नमस्कार। नेपाली मूलका अमेरिकनहरूको सङ्घर्ष र सफलताको कथामा आधारित कार्यक्रम अमेरिकन जर्नीमा यहाँहरूलाई हार्दिक स्वागत अनि फेरि पनि नमस्कार। अमेरिकन जर्नीको यो पहिलो अध्यायमा हामी कार्यक्रमका बारेमा छोटो जानकारी पनि दिने कोसिस गर्नेछौँ। विशेष गरी नेपालदेखि लामो यात्राको क्रममा अमेरिका आइपुग्नुभएका नेपाली मूलका अल्पसङ्ख्यक समुदाय बिस्तारै अमेरिकी मूलधारमा स्थापित हुने प्रक्रियामा रहेको छ। संसारको जुनै कुनामा रहे पनि नेपाली जातिले आफ्नो भाषा, संस्कृति र पहिचानलाई बचाइराखेको छ र त्यो समाजमा स्थापित हुने प्रक्रियामा पनि रहेको छ। त्यसै क्रममा अमेरिकामा रहेका नेपालीहरूमध्ये केही नेपालीहरू बिस्तारै उद्योग, व्यापार, शिक्षा जस्ता क्षेत्रहरूमा स्थापित हुन सफल हुन थालेका छन्। आजको प्रस्तुतिमा यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल सरकारका तर्फबाट अमेरिकाको क्यालिफोर्निया सहरका लागि नियुक्त हुनुभएका वाणिज्य दूत ऋषि ढकाल। विशेष गरी निर्यात व्यापारमा नेपाललाई अमेरिकामा स्थापित गर्न ठुलो भूमिका निर्वाह गर्नुभएका वाणिज्य दूत ढकालसँग क्यालिफोर्निया राज्यमा बसोबास गर्ने नेपालीहरूको सफलताका कथाहरू, सङ्घर्षका कथाहरू, उहाँ आफैले सामाजिक क्षेत्रमा गर्नुभएका कोसिसका कुराहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्ने, खोतल्ने प्रयास गर्नेछु। सर्वप्रथम कार्यक्रममा यहाँलाई स्वागत छ। थ्याङ्क यू। कति बोरी अमेरिका आउनुभएको तपाईँ? 8 वर्ष आउनुभयो। कुन उद्देश्यले आउनुभएको थियो सुरुमा अमेरिका? उद्देश्य त अब धेरै नै हुन्छन्। म एउटा व्यापारिक फिल्डको मान्छे, अमेरिकामा गएर कसरी व्यापार गर्न सकिन्छ भन्ने कुरो, व्यापारलाई बुझेको हिसाबमा, यो मार्केटमा कुनै कुराहरूको सोधपुछ गर्ने हिसाबमा अमेरिका छिरेको थिएँ। तपाईँले जुन सपना देखेर अमेरिका आउनुभएको थियो त्यो पुरा भयो? गर्दैछु। पुरा गर्ने क्रमको एक दुई चरणहरूको कामहरूलाई मैले आत्मसात गर्दैछु। विशेष गरी अमेरिकामा आउने नेपालीहरू को मुख्य विषय भनेको काम गर्ने र आर्जन गर्ने मात्रै रहेको अहिलेसम्मको परिवेशमा तपाईँले चाहिँ व्यापारलाई रोज्नुको कारण चाहिँ के हो? त्यो पनि एउटै काम नै हो नि। कसैले व्यापार गर्छ, कोही शिक्षा क्षेत्रमा हुन्छ, कोही सामाजिक क्षेत्रमा हुन्छ, हरेकले गर्ने कामको पछाडि आफ्नो एउटा चाहिँ कुनै लक्ष्यलाई लिएर दौडिरहेको हुन्छ भने मेरो एउटा काम गर्ने, जीविका गर्ने एउटा चाहिँ माध्यम मेरो व्यापार भएको हो। विशेष गरी अमेरिकामा नेपालीहरू जुन जुन क्षेत्रमा सहभागी छन्, विशेष गरी व्यापारकै कुरा गर्दा, व्यापारको कुन चाहिँ क्षेत्र चाहिँ सम्भाव्य सफलताको क्षेत्र हुनसक्छ भनेर समुदायलाई भन्न सक्नुहुन्छ तपाईँले? अब सबभन्दा सजिलो नेपालमा उत्पादित वस्तु तथा सेवाहरूलाई विदेशमा ल्याएर परिचित गराउने नै पहिलो प्राथमिकता हामी दिन चाहन्छौँ र त्यही भन्न पनि चाहन्छौँ। त्यो जुन जसले गर्दा दुवै देशतर्फलाई फाइदा हुन्छ र नेपालमा उत्पादित वस्तु तथा सेवालाई अमेरिकाको मार्केटमा चिनाउँदाखेरि एक त देशले फाइदा पाउँछ, अर्को अमेरिका आफूले बसेको समुदायले लगायत यहाँको वस्तुस्थिति अनुसार जुन वस्तु तथा सेवालाई मार्केटमा लगिन्छ त्यसले चाहिँ एउटा एक किसिमको सहजता लिएर आउँछ। तर यो तपाईँको अमेरिकाको मार्केटमा ए मल्टिनेसनल कम्पनीहरू रन गरिरहेको ठाउँमा कुनै पनि व्यवसायहरू सानो स्केलको पाउनु धेरै गाह्रो छ। तैपनि अब स्मल बिजनेसको कुराहरू गर्दाखेरि हामीले गर्न सक्ने, आफूले जानेको अनुभवको आधारमा गर्न सक्ने, जस्तो अब हामीले रिटेल स्टोरहरू देखेर लिएर अब नेपालमा, नेपाल इन्डिया जहाँबाट सामान लिएर आइन्छ भनौँ न, जुन हिसाबले जुन वस्तु तथा सेवा हामीले स्पेसल्ली नेपालको कुरालाई हामीले पहिले प्राथमिकता दिन्छौँ भने त्योभन्दा बाहिर गएर पनि मानिसहरूले र मेटेरियलहरूदेखि लिएर गएर प्रडक्टहरू चुज गरेर लिएर आएर यो मार्केटमा चाहिँ परिचित गराएर अब यहाँ चाहिँ होलसेलको मार्केटमा, रिटेलको मार्केटहरूमा दौडेर उहाँहरूले त्यो काम गर्न सक्नुहुन्छ। लगायत अब जस्तो अहिलेको इन्डस्ट्रीहरूमा भनौँ, अब
हाम्रो जस्तो साउदर्न क्यालिफोर्नियामा अरू चाहिँ स्टेटहरू पनि हेर्नुभयो भने अहिले जस्तो आइब्रोको बिजनेसहरू छ जुन नेपालीहरूले अलि एकदम भनौँ न वृहत रूपमा चाहिँ गरिरहेको अवस्थाहरू छ भने अब अरू यो जस्तो 7-Elevenहरू ग्यास स्टेसनहरू ग्रोसरीहरू लगायत अब व्यावसायिक साथीहरू अलिकति कम भएको अवस्थामा चाहिँ अहिले तपाईँको कानुन व्यवसायहरू शिक्षा क्षेत्रमा यी सबै क्षेत्रमा आफ्नो आफ्नो पहुँच पुगेका ठाउँहरूमा नेपालीहरूले गरिरहनु भएको छ त्यो नहा तपाईँले पनि देखिरहनु भएको छ त्यसलाई तपाईँले पनि इङ्गित गर्नुभएको होला नम्बरहरू धेरै छन् नेपाल र अमेरिकाका बिचमा एक खालको व्यापार सन्धि भइसकेका छ नेपालका कुन वस्तुहरूले चाहिँ अमेरिकी बजारमा सम्भावना हिजोको अवस्थामा नेपालबाट उत्पादित गार्मेन्ट कार्पेट ज्वेलरीहरू आदि गरेका सामानहरूले नेपाली मार्केट यो अमेरिकाको मार्केट लिइरहेको अवस्था हो र जुन हाम्रो नेपालको बेस्ट आय स्रोतको रूपमा गार्मेन्टलाई पनि हामीले लिइरहेका थियौँ त्यो भएको पनि थियो आजको 10-15-20 वर्ष अगाडिको सिचुएसनलाई जसरी गार्मेन्ट अगाडि आयो त्यसले एउटा चाहिँ आर्थिक क्षेत्रमा एउटा एक किसिमको भनौँ न सन्तुलन लिएर आएको थियो पछि गार्मेन्टहरू नेपालबाट जुन धाराशायी भएर गए त्यसपछि त्यो हराएको अवस्थामा अरू विभिन्न राजनीतिक अवस्थाहरूले त्यो स्थिति सिर्जना भयो भने बिचमा आएर अहिले अब कार्पेट सिल्भर ज्वेलरी उलनका प्रडक्टहरू हस्तकलाका सामानहरूदेखि लिएर गएर हातले बनेका यो गार्मेन्टका सामानहरूदेखि अरू पनि सामान जुन पस्मिनाहरू यो चाहिँ एक हिसाबको मार्केट छ र नेपालमा उत्पादित वस्तुहरूलाई चाहिँ यो जुन प्रडक्टलाई चाहिँ अमेरिकन मार्केटले चिनेको छ यो नेपालमा बनेको हो हातले बनेको हो यसको आफ्नै किसिमको युनिकनेस छ यी हिसाबले चाहिँ यो सामानहरू अहिले पनि अहिलेको अवस्थामा पनि क्वालिटी प्रडक्ट गर्ने र यो मार्केटलाई चिनाउने हो भने अहिले पनि हामीसँग धेरै ठुलो मार्केट छ तर हामीलाई उत्पादनको समस्या र यो क्वालिटी मेन्टेन गर्ने समस्या र राष्ट्रले नै वस्तुलाई चाहिँ आफ्नो परिचय एउटा नदिएको अवस्थामा चाहिँ अलिकति गाह्रो भइरहेको छ दर्शकवृन्द हामी कुरा गरिरहेका छौँ वाणिज्य दूत ऋषि ढकालसँग विशेष गरी अमेरिकाकै मायावी सहर लस एन्जलस हलिउडको आसपासमा बस्नुहुने ऋषि ढकाल समुदायका अगुवा पनि हुनुहुन्छ र उहाँले यसै वर्ष निर्यात व्यापारमा तेस्रो मुलुकमा हुने निर्यात व्यापारमा पुर्याएको योगदानलाई कदर गर्दै पहिलो उत्कृष्ट कम्पनीका रूपमा राष्ट्रपति रामवरण यादवबाट नेपाल सरकारबाट उत्कृष्ट उद्यमी पुरस्कार पनि सहितको सम्मान प्राप्त गरिसक्नुभएको छ हामी एकैछिन उहाँसँग पर्यटन जलस्रोत र निर्यात व्यापारका विषयमा र स्वदेशमा अमेरिकाबाट हुन सक्ने लगानीका सम्भावनाका बारेमा पनि कुराकानी गर्नेछौँ नेपाल सरकारले कुन कुन विषयमा तपाईँहरूलाई सहुलियत दिनुपर्छ अथवा प्रोत्साहन दिनुपर्छ नीति नियमका कुन कुन कुराहरूमा छुट दिनुपर्छ र अमेरिकन सरकारले अथवा यहाँ रहेको अमेरिकन निकायहरूले कुन कुन कुरामा चाहिँ हामीलाई फ्यासिलिटी दियो भने अथवा गभर्मेन्ट बायोलेटरल टक हुँदाखेरि कुन कुन एजेन्डाले प्रायोरिटी पायो भने यो व्यापारलाई चाहिँ नेपालीहरूको मुख्य व्यापारको रूपमा स्थापित गर्न सकेला जस्तो लाग्छ अब भर्खरै जुन पुरस्कार मैले पाएँ मैले त्यो नेपालबाट उत्पादित तयारी पोसाकलाई तेस्रो मुलुकमा निर्यात गरे बापतको मेरो इम्पोर्ट मेरो चाहिँ आयात हो र मैले अमेरिकामा त्यो चाहिँ तेस्रो मुलुकको प्रथम स्थानमा चाहिँ मैले जुन मेरो कम्पनी राइजिङ इन्टरनेसनलले चाहिँ सामानहरू उपलब्ध त्यहाँ उत्पादित सामानहरूलाई यहाँ लिएर बेच्न सफल भयो त्यसको आधारमा मैले एउटा सम्मान पाएको हुँ र त्यो सम्मान म आफैलाई चाहिँ म सन्तुष्ट होइन किनभने देशको स्थितिलाई हेर्ने हो भने मै एउटा व्यक्तिले एउटा सानो कम्पनीले पाएको त्यति रकमको आधारमा म यदि उत्कृष्ट हो भन्ने मैले गर्व गर्ने हो भने देश धेरै पछाडि परेको अवस्था हो र यसमा हामीले दुःख पनि लाग्छ यो अवस्था हिजोको अवस्थामा यदि जुन रेसियोमा र जुन नम्बरको आधारमा हामी अहिले अगाडि छौँ भने चाहिँ त्यति त एउटा कारोबार हुनुपर्छ भन्ने हाम्रो मान्यता हो र त्यो कारोबार एउटा कारोबार को नम्बर एउटा एलसी त्यति एउटा एडभान्स पेमेन्टको त्यो कारोबार त्यतिको दरमा चाहिँ गर्नुपर्छ र त्यसलाई चाहिँ भोलि सरकारले विभिन्न क्षेत्रमा चाहिँ जस्तो अब अमेरिका जस्तो यत्रो ठुलो मार्केट फेसन इन्डस्ट्रीमा यति धेरै अगाडि छ यहाँ जुन नेपालबाट उत्पादन हुने तयारी पोसाकका सामानहरूको मार्केट ठुलो छ र हामीसँग लेबर कस्ट पनि कम छ तर हामीसँग के अरे पूर्वाधार छैन पूर्वाधार नभएको अवस्थामा के छ मैले कुनै अर्डर ठुलो अर्डर पाएँ भने त्यो मैले टाइममा 3 महिनामा सामान डेलिभर दिन्छु अथवा 6 महिनामा त दिन्छु भनेर कुनै एउटा अर्डर मैले कन्ट्याक्ट साइन गरेँ भने मैले त्यो सामान उपलब्ध गर्न नसक्ने अवस्था हुनसक्छ त्यो रिस्क लिँदाखेरि मेरो भइरहेको पनि मेरो चाहिँ
भइरहेको जुन क्रेडिट र मेरो जुन अर्निङ जे छ त्यो पनि मैले गुमाउन सक्ने अवस्था हुन्छ, पेनाल्टी तिर्नुपर्ने अवस्थाहरू हुन्छ, जुन एग्रिमेन्ट बिना कुनै पनि यहाँ काम हुँदैन। एग्रिमेन्ट गरेर मैले 3 महिनामा डेलिभरी दिन सक्छु भनेर सामान लिएँ भने उसको उसलाई यहाँ चाहिँ क्ला यो चाहिँ कन्ज्युमर राइट भएको ठाउँ हो, र त्यो जुन कम्पनीले सामान अर्डर गर्छ उसलाई पनि उसको कन्ज्युमर टाइममा सामान डेलिभरी दिनुपर्ने अवस्थाहरू भएको हुनाले त्यो चाहिँ अवस्थामा हामी धेरै पछाडि छौँ र त्यो पूर्वाधारको विकास भएको पनि छैन। अहिले अब कुनै अर्डर लियो तपाईँको लाइट छैन, यो रोड बाटोघाटोहरू छैन, प्रडक्सन टाइममा हुँदैन, राजनीतिक हस्तक्षेपहरू भन्दा नि अहिले जुन बिग्रेको अवस्थाहरूले गर्दाखेरि बन्दको अवस्थाहरू आउँछ, युनियनहरू, यी धेरै कुराहरूले कुनै पनि फ्याक्ट्रीहरू चाहिँ अहिले तपाईँको चलिरहेको अवस्थाहरू छैन। अब हामीले पनि बाहिर चाहिँ सानो सानो हिसाबको कामहरू गरेर फ्याब्रिकेसन गरेर कसैलाई काम दिएर आफ्नै हिसाबको प्रडक्सनमा सबै कुरो सम्भव नहुने भएको हामीले धेरै ठाउँबाट काम गर्नुपर्ने अवस्था भइरहेको छ, जसले गर्दा हाम्रो उत्पादनको चाहिँ कस्ट हाई भइरहेको अवस्था छ अहिलेलाई। नेपालमै रहेका निजी क्षेत्र प्राइभेट सेक्टर अथवा प्राइभेट सेक्टरको लिडर अर्गनाइजेसन एफएमसिसिआई चेम्बर अफ कमर्स जस्ता संस्थाहरूले के भनिरहेछन् भने त्यस्ता व्यापारीहरू अथवा जो अमेरिकामा नेपाली वस्तु तथा सेवाको व्यापारको सम्भावना खोजिरहेछन् त्यसलाई हामी प्रोत्साहन गर्न तयार छौँ भनेर भनेको छ, तपाईँले त्यो खालको नेगोसिएसन नगरे पो हो कि? प्रोत्साहन त गर्ने भन्ने त्यो अब यसरी नै टक हुँदाखेरि भन्ने त सबैले भनेको कुरा हामीले नै सुनेको छौँ, तपाईँले नै सुन्नुभएको छ, र आज पनि म भनिरह होला कुनै पनि कुराहरू मैले दिन्छु भनिरह होला त गर्छु भनिरह होला त्यो नहुनसक्छ, त्यसको लागि हामीसँग पूर्वाधार छैन। नीति नियमहरू एउटा एक किसिमको नीति नियमहरू कडा हिसाबमा लागू भएका छैनन्। त्यो जुन उद्योगहरू आज जति उद्योगहरू चलेका त देशमा ती उद्योगहरूले आज सामान इम्पोर्ट गर्न थाले र उनीहरूले उत्पादन छोडेर इम्पोर्ट गर्न थाले भनेपछि देश व्यापार घाटामा त जाने नै भयो, त्यसमा कुनै हामीसँग शङ्कै छैन। अनि यस्तो किसिमको उत्पादन गर्ने उद्योगमूलक जुन चाहिँ उत्पादनमूलक व्यवसाय जो गरिरहेको छ जसले उद्योग चलाइरहेको छ त्यसलाई सरकारले जस्तो बाटोघाटोको सुविधादेखि लिएर गएर यो जस्तो अब हामीसँग इलेक्ट्रिसिटीको असुविधा छ यो सुविधाहरू दिएर इन्सेन्टिभसम्मका कुराहरू अहिले हुन त अब इन्सेन्टिभ आएको छ तपाईँहरूले हेरिरहनु भएको छ, अहिले 4% इन्सेन्टिभ पाउने कुरा छ त्यो बढेर 6% गर्नुपर्छ भन्ने कुराहरू छ, इन्डियामा त्यसको 8% 6-10% इन्डियाले दिन्छ भने नेपालमा अहिले 4% हाराहारीमा कुरा भइरहेछ र त्यसलाई इन्क्रिज गर्ने भन्ने कुरा छ, जुनले गर्दाखेरि उत्पादन भएका जुन उत्पादन गर्ने उद्योग व्यवसाय निर्यातमूलक व्यवसायहरूलाई भोलिभोलि बढी फाइदा हुन्छ र सरकारले पनि त्यहाँ चाहिँ त्यसको चाहिँ फाइदा लिन सक्छ ट्याक्सको हिसाबमा। अनि अब जस्तो यहाँ अमेरिकाको कुरा गर्नुभयो भने अमेरिकामा यस्तो सामानहरूको धेरै ठुलो मार्केट छ अहिले पनि, हामीले एउटै मात्रै समस्या त्यही हो हामीले टाइममा सामान दिन सक्दैनौँ। अमेरिकामा खोज्ने सम्भाव्य व्यापारहरूको सूचीकृत गर्दाखेरि यहाँले 3 कुरा पर्यटन नेपाल पर्यटक भित्र आउने, दोस्रो अमेरिकामा गार्मेन्टको बजार ठुलो छ र त्यसलाई चाहिँ प्रायोरिटी बिजनेसमा चाहिँ नेपालले स्थापित गर्नु पऱ्यो र प्रोत्साहन गर्नु पऱ्यो भन्नुभयो यहाँले, त्यो भन्नुभयो। अब नेपालका मतलब गभर्मेन्ट लेभलबाट नेपाल सरकारले त्यसका लागि के पूर्वाधार निर्माण गरिदिनु पऱ्यो, के नीति नियममा परिवर्तन गर्नु पऱ्यो, सङ्केतमा अथवा स्पष्ट भाषामा भन्न सक्नुहुन्छ कि के कारणले यो व्यापारले चाहिँ बजारको सम्भावना हुँदाहुँदै प्रोत्साहन पाउन सकेन? सरकारले गर्नुपर्छ भन्ने कुरामा म मेरो त्यो सरकारप्रतिको सबै कुरो दायित्व सरकारको हो भनेर मैले सरकारलाई अङ्कित गर्न पनि सक्दिनँ, किनभने त्यहाँ प्राइभेट सेक्टरै छैन भने सरकारले नीति नियम मात्रै बनाएर त काम बनेन, प्राइभेट सेक्टर पनि त्यति नै जागरुक हुनु पऱ्यो, उनीहरूले पनि स्टडी गर्नु पऱ्यो के चाहिँ गर्दाखेरि यो हाम्रो चाहिँ मार्केटलाई चाहिँ स्ट्याबिलिटी बनाउन सकिन्छ र अगाडि बढाउन सकिन्छ, कसरी कामहरू अगाडि बढाउने र नीति नियममा के गर्ने, जस्तो अमेरिकामा आइरहेको अहिलेको सामानहरू जुन सामानहरू अहिले एक्सपोर्ट भएर अमेरिकन मार्केटमा आइरहेको छ त्यो क्याटेगोरी के हो, त्यसको हार्मोनाइज कोड अनुसारको कुन चाहिँ एचएस कोडका सामानहरूलाई अमेरिकन मार्केटमा बढी इम्पोर्ट भइरहेको छ र तिनीहरूलाई नेपाल सरकारले अमेरिकन सरकारसँग लबिङ गरेर त्यो सामानहरूलाई कसरी चाहिँ भन्सार छुट दिने, त्यो अवस्था सिर्जना भयो भने अवश्य पनि हामीले र अहिले गरिरहेको जति पनि साथीहरू हुनुहुन्छ अरू सबैले चाहिँ यसमा चाहिँ बेनिफिट हुनुहुन्छ र प्रडक्सन कस्ट कम हुन्छ, बढी सामान ल्याउन सक्नुहुन्छ, देशलाई बढी फाइदा यसमा अवश्य पनि हुन्छ, तर त्यति मात्रै हो कि अहिले जुन मन्त्रालयले वाणिज्य मन्त्रालयले र त्यसमा काम गर्ने टिम जो छ टिमले अमेरिकन सरकारलाई चिठी पठाउला कुनै पनि वस्तु तथा सेवाहरूलाई के गर्ने के पठाउने भन्ने कुरोमा चाहिँ कुन सामानहरू एक्सपोर्ट भइरहेको छ कुन एचएस कोडका सामानहरू अमेरिकन मार्केटमा अहिले दिनदिनै बढी एक्सपोर्ट भएको छ त्यसलाई कसरी चाहिँ सहुलियत दरमा दिने भन्ने कुराको सहकार्य चाहिँ सरकारले त्यो वाणिज्य मन्त्रालयले एक्सपोर्टरहरूसँग र इम्पोर्टर्सहरूसँग सहकार्य गर्नुपर्छ, उनीहरूको समस्या डाइरेक्ट सोध्नुपर्छ कि यो जस्तो टेबलमा बसेर यो इस्यु आएको छ भनेर हामीले त्यही टेबलमै त्यो कुराहरूलाई एउटा चाहिँ एड्रेस गरेर रिप्लाई त्यसको दिउँ, यदि उत्तर गऱ्यौँ इन्टरेक्सन बिचमै माथि मात्रै भयो भने तल लेभलको समस्या के हो भन्ने कुराहरू बुझ्न सकिँदैन, त्यो समस्या बुझ्नको लागि डाइरेक्ट एक्सपोर्टर र इम्पोर्टरहरूको बिचमा भएका कुराहरूलाई सम्मको एउटा चाहिँ सर्वे चाहिँ गर्नु आवश्यक छ र ती सामानहरूको पहिचान गर्नुपर्ने हुन्छ
र पहिचान भएका सामानहरूलाई हामीले त्यसपछि मन्त्रालयले सरकारको प्रतिनिधिको रूपमा अमेरिकन सरकारसँग पहल गर्नुपर्छ र त्यो कार्यहरू भइरहेको छन् अहिले त्यसलाई हामीले पहल पनि गरिरहेका छौँ मैले अस्ति मात्रै एमबेसीमा पनि यो कुराहरू उठाएर अब हामीले आउन सक्ने आउने दिनहरूमा चाहिँ यो जुन एचएस कोडका सामानहरू हामीले चाहिँ यहाँ भित्राइरहेका छौँ तिनीहरू त्यो वस्तुदाता सेवाहरूलाई चाहिँ दिनु पऱ्यो त्यो वस्तुहरूलाई चाहिँ भविष्य भन्सार सबैले दिनु पऱ्यो जसले गर्दा चाहिँ हामी यो अरू मार्केटमा इन्डियन मार्केट चाइनिज मार्केटले गएर अरू चाहिँ साउथ अफ्रिकाका बडा उत्पादन भएका सामानहरूसँग हामीले पनि कम्पिटिस गर्न सकौँ जस्तो हामीलाई अहिले 8%देखि 16%सम्म ट्याक्स लाग्छ त्यो 16% ट्याक्स बच्नु भनेको ठुलो पैसा हो एक हिसाबको हामीले दुईजना अरू हाई क्वालिफाई चाहिँ इम्प्लोइहरू हायर गर्न सकौँला अथवा हाम्रो चाहिँ यो जुन क्यास फ्लो बढ्न सक्छ जसले हामीलाई काम गर्न सजिलो हुन्छ त्यो चाहिँ हामीले भनौँ म लगायत यहाँ काम गर्ने त धेरै साथीहरू हुनुहुन्छ अरू थुप्रै कम्पनीहरू पनि नेपालबाट यहाँ अहिले स्थापित हुनुहुन्छ काम गरिरहन्छ त्यो हिसाबको पहल चाहिँ हुनुपर्छ भन्ने हामीले चाहिँ माग गरिरहेका छौँ र त्यसको लागि पहल पनि अब एमबेसीको थ्रुबाट मन्त्रालय मार्फत हामी चाहिँ अमेरिकन सरकारलाई पठाउने कोसिस गर्छौँ पर्यटनको कुरा पर्यटन पूर्वाधारका कुरा गर्दाखेरि तपाईँ विश्वकै सबैभन्दा ठुलो महँगा मान्छेहरू बस्ने सहरमा हुनुहुन्छ यहाँको एउटा सेलिब्रिटी अर्थात् एउटा कलाकार एकचोटि नेपाल घुमिदियो अथवा यहाँको निर्माण कम्पनी फिल्म निर्माण कम्पनी एकचोटि नेपालको कुनै एउटा दृश्यका लागि छायाङ्कन गरिदियो भने त्यो नेपालको पर्यटन विकासमा ठुलो पूर्वाधार हुनसक्छ नेपालको प्रचारका लागि ठुलो अर्थ राख्छ त्यसका लागि तपाईँ आफै वाणिज्य दूत पनि हुनुहुन्छ र यही सहरमा बस्नुहुन्छ यही राज्यमा बस्नुहुन्छ तपाईँले त्यस्तो खालको प्रयास किन गर्नु भएन म वाणिज्य दूत भएको अहिले 5-6 महिना मात्रै हुँदैछ म मे लास्टको मे हो अहिले कति 8-9 महिना भयो जस्तो तपाईँले भन्नुभएको कुराहरू जति सहज र सजिलो हिसाबले तपाईँले मलाई क्वेसन गर्नुभएको छ त्यो स्तरसम्म पुग्नलाई त्यो अवस्था सिर्जना गर्नलाई धेरै कठिनहरू कामहरू गर्नुपर्ने हुन्छ जस्तो एउटा मुभी बनाउने मान्छेले नेपालका यी प्राकृतिक सौन्दर्यहरूलाई जुन टुरिज्मका जुन सम्भावना बोकेका क्षेत्रहरू हामीले अहिले विश्व मार्केटलाई चाहिँ नेपालमा यो सम्भावनाहरू छौँ भनेर लिएर आइरहेको छौँ र ट्रिप एडभाइजरले नेपाल थर्ड प्लेसमा हो भनेर पनि देखाइरहेको छ विश्वले चिनेको छ कि नेपाल एउटा राम्रो गन्तव्य हो त्यहाँ जानुपर्छ घुम्ने ठाउँ हो त्यो कुरो बुझ्दा बुझ्दै पनि जस्तो यहाँबाट मानिसहरू गाछैनन् जस्तो अमेरिकाबाट अस्ट्रेलिया अमेरिका र युकेले के गर्छ नेपाल जाने बेलामा उनीहरूले बेला बेलामा चाहिँ ट्राभल एडभाइजरी नोट चाहिँ तपाईँले राखिदिइरहेको हुन्छ वेबसाइटमा कि नेपाल जाँदैछौ भने विचार गर हेर तिमीहरूको सुरक्षा आफै चाहिँ प्रबन्ध गर यी यावत कुराहरू नोट गरिदिएको हुन्छ त्यसले के हुन्छ भने नेपाल गएर आउने मान्छे फेरि जान सक्छ उसँग सम्बन्धित दुईजना मान्छेहरू बढेर जान सक्छ तर 10औँजनामा 100औँजनामा एउटा ग्रुप लिएर त्यहाँ प्रोग्राम बनाउने कुनै पनि ठुल्ठुलो कम्पनीहरू मल्टिनेसनल कम्पनीहरूले त्यस्तो किसिमको प्रोग्रामहरू बुक नगर्न सक्छ राजनीतिक सङ्क्रमण भए पनि हिंसा हत्या र त्यो आगजनीका घटनामा ठुलो सुधार भएको छ र स्थिति परिवर्तन भएको छ त्यो म्यासेज चाहिँ जस्तो म यहाँलाई एउटा दृष्टान्त प्रस्तुत गर्छु करिब 1 महिना अघि एउटा हलिउडको फिल्म युनिट टोली नेपालको सगरमाथा क्षेत्रमा छायाङ्कन गर्न गएको रहेछ तिनीहरूले चाहिँ अङ्ग्रेजी माध्यमको हाम्रो सञ्चार माध्यम भावनाले मसँग कुरा गरेका थिए र उनीहरूले भन्थे तिमीहरूको निकाय मैले वासिङटन डिसी स्थित एमबेसीमा फोन गरेँ उनीहरूले चाहिँ नेपाल घुम्न जानलाई भए भिसा दिन्छौँ अरू कुरा कुनै रेस्पोन्सै गर्न म हलिउडको प्रड्युसर हुँ आर्टिस्ट हुँ भन्दाखेरि पनि अनि यहाँको अरू निकायहरूलाई पनि मैले त्यहाँ न्युयोर्कमा चिन्थेँ एकजना खाना खाने कम्युनिटीलाई सोधेको अब हलिउडको एउटा फिल्म निर्माण कम्पनी जाने हो भने इन्डियामा प्राइम मिनिस्टर अथवा फरेन मिनिस्ट्रीले नै स्वागत गर्थ्यो र गर्ने काम भइरहन्छ जस्तो तपाईँलाई जानकारी दिउँ एआर रहमानले यहाँको ग्रामी अवार्डको लागि दाबी गर्दाखेरि सिङ्गो गभर्मेन्टले रिकगनाइज गरेको थियो विशेष विमानमा लिएर जाने काम गरेको थियो त्यो फिल्मको निर्मातालाई मतलब उनी काठमाडौँ पुगिसकेपछि पनि उहाँहरूलाई चाहिँ $30,000 चाहिँ त्यो आधार क्षेत्रमा जानलाई चार्ज लगाइदिन्छन् उल्टो हामीले खर्च गरेर नेपालको प्रचार गर्नुपर्ने त्यो लेभलको निर्माता निर्देशकहरूलाई दुःख दिने काम भइरहेको छ र यहाँ अमेरिकामा पनि नेपालसँग सिधा सम्पर्क राख्ने कूटनैतिक निकाय वाणिज्य दूतहरू त्यति क्रियाशील हुन सकेका छैन यो अवस्थामा तपाईँ के भन्नुहुन्छ होइन अब जस्तो उहाँले कहाँ कोसँग र कसरी कुरा गर्नुभयो भन्ने कुरा उहाँ नै जान्नुहुन्छ त्यो कुराहरू एमबेसीमा कोसँग कुरा गर्नुभयो कसरी प्रस्तुत गर्नुभयो उहाँको पेपरहरू कसरी गए र त्यो जसले डिल गर्यो उहाँले कुन हिसाबले मन्त्रालयलाई खबर गर्नुभयो भएन यी कुराहरू त्यहाँसँगै सम्बन्धित छन् त्यो विषयमा हामीलाई जस्तो अब यो अब एउटा वाणिज्य दूतको हिसाबले त्यो पनि अवैतनिक वाणिज्य दूतको हिसाबमा ती कुराहरू हाम्रो नोटिसमा तुरुन्तै नआउला जुन कुरो हाम्रो नोटिसबाट हामीले पहल गर्दा यहाँ भेटिरहेका कुराहरूलाई हामीले राम्रो एड्रेस गर्न सक्छौँ त्यो पनि हाम्रो पनि माध्यम भनेको एमबेसी पछि मन्त्रालय हो हामीले त्यसरी नै काम गर्ने हो जुन अगाडि आएका कुराहरूलाई र तपाईँले भन्नुभएको कुरा अब जस्तो आधा क्षेत्रमा जाँदाखेरि $30,000 लाग्ने यी कुराहरू त्यो ल एन्ड अर्डर त सबैले मान्नुपर्ने हुन्छ ल अर्डर नमानिकन अब यो चाहिँ फिल्म इन्डस्ट्रीको मान्छे गयो भन्दैमा उसलाई बिना सहुलियतको एप्लाई गर्नु पऱ्यो
सरकारले त्यो क्षेत्रमा सहुलियत दिने प्रावधान छ भने सरकारले त्यो पनि दिनसक्छ. छैन होइन यो इन्डस्ट्रीमा यस्तो किसिमको मान्छेहरूलाई त्यहाँ लाँदाखेरि हाम्रो टुरिज्ममा चाहिँ राम्रो प्रभाव हुन्छ, यसको चाहिँ प्रचार प्रसारमा एकदम व्यापकता आउँछ, यो कुरो चाहिँ त्यो मन्त्रालयमा बस्ने र सम्बन्धित निकायको मान्छे जो अफिसर जसले चाहिँ त्यो फाइल अपडेन गर्छ उसले चाहिँ सम्बन्धित माथिल्लो लेभलमा कुरा गर्नुपर्छ. यस्तो किसिमको प्रोजेक्टहरू आइरहेको छ, यो प्रोजेक्टलाई हामीले सहुलियत दिनुपर्छ, जसले गर्दा चाहिँ नेपालका सम्भावित टुरिज्महरू यी क्षेत्रहरू चाहिँ अगाडि जान्छन्, अमेरिकन मार्केटमा जान्छ, अथवा यो चाहिँ यतिसम्म मिडियामा यति अगाडि आउँछ भने त्यो हिसाबको कार्य गर्ने एउटा चाहिँ व्यक्ति व्यक्तिमा भर पर्छ. एउटा व्यक्तिले पाएको फाइललाई उसले त्यहाँ नियमको मात्रै कुरा गरिरह्यो, यहाँ $30,000 नलाइकन यहाँ माथि जान पाइँदैन भनेर ऊ त्यहीँ अड्क्यो भने त कसरी लान सकिन्छ नेपाली टुरिस्ट? यो हलिउडमा बस्नुहुन्छ तपाईँ, हलिउडको यो महँगा कलाकारहरू घुम्न जान्छन्, तिनलाई कसरी लाने नेपालमा? कुनै योजना छ तपाईँसँग त्यस्तो? योजना म एउटा चाहिँ वाणिज्य दूतको हिसाबले मैले योजना बनाएर त्यो योजना बन्दैन. मैले सम्बन्धित निकायमा यहाँका सम्भावनाहरू जसरी पत्रकार साथीहरूले भनेका छन् अहिले तपाईँ भन्दै हुनुहुन्छ, त्यही कुरो मेरो पनि भन्ने काम हो. र त्यो जुन कुरो भनिसकेपछि त्यसलाई एउटा चाहिँ आधार खडा गर्ने कामको लागि के छ त सम्भावना, सम्भावना यो हो र यसलाई गर्नुपर्ने यही कुराहरू गऱ्यो भने यी सम्भावनाहरू यहाँ हुन्छन्. र हलिउडमा बसेको यो क्षेत्रमा बसेका साथीहरू अथवा हामी लगायत जुन टिम बिजनेस व्यापार सामाजिक लिएर राजनीतिक जति पनि साथीहरू एक हिसाबमा छन्, हामीले एउटा कुनै किसिमको प्रोग्रामहरू दिनु पऱ्यो. हलिउडमा तपाईँले नेपालमा एउटा चाहिँ हाई स्किलको एउटा चाहिँ इन्टरटेन्मेन्ट गर्ने खाले नेपाललाई परिचित गराउने खाले एउटा ठुलो प्रोग्राम लिएर आएर तपाईँले नेपाललाई परिचित गराउनु पऱ्यो. त्यो गर्ने क्रममा हामी नेपाल कसरी गर्ने भन्ने कुरामा जान सक्छौँ, त्यसको पहलहरू गर्न सक्छौँ. तर त्यो कुरो हामीले गर्दैमा त्यो कुरो हुन्छ र त्यो अगाडि भइहाल्छ, त्यसको रिटर्न चाहिँ तुरुन्त आउँछ भन्ने कुरो हुँदैन. कुनै पनि वस्तु तथा सेवा अथवा नेपाललाई नै परिचित गराउने क्रममा नेपाल यति चाहिँ सम्भावना बोकेको मुलुक हो, पर्यटनमा चाहिँ यहाँ अगाडि छ, यी सम्भावनाहरू छन् भनेर देखाउने कुराहरूमा हामीसँग अहिले त्यही अघि मैले तपाईँलाई भनेकै कुराहरू चाहिँ पूर्वाधारको कुराहरू नै त्यहाँनिर आउँछन्. घुम्न जाने मानिसले अहिलेसम्म अहिले त होटलको कुराहरू धेरै आएका छन् भन्ला, अहिले सबै त्यही टु स्तरका टुरिज्म जाँदा हामीसँग भएका 5-स्टार होटल अहिले 4-5 फाइभ स्टार होटलले काम गरिरहेका छन् भने त्योभन्दा बाहिर जुन हिसाबको हामीसँग टुरिस्टहरू जान्छन् उनीहरूलाई सबै कुरो हुनु पऱ्यो. टुरिस्ट भनेको पैसा खर्च गर्ने जाने ठाउँ हो, पैसा कहाँ खर्च गर्ने? तपाईँ होटलमा गएर होटलमै बस्ने, त्यहीँ खाने, त्यहाँबाट फर्केर आएर त खर्च भएन नि. त्यो किसिमको खर्च गर्ने वातावरण त्यो सरकारले र प्राइभेट सेक्टरले बनाउनु पऱ्यो. तपाईँ ठमेल एउटा टुरिज्म मार्केट हो, त्यहाँ चाहिँ बेलुका 10 बजेपछि बन्द हुन्छ अनि घुम्न गएको टुरिस्टले कहाँनिर खर्च गर्छ? होटेलमै बसेर खर्च गरेर त कति पैसा खर्च गर्छ? त्यहाँ त्यो धेरै वातावरण हुँदैन. घुम्न जाने ट्रेकिङ, झला, ऱ्याफ्टिङ, एडभेन्चर जुन हिसाबको हुनौँ न, जुन हिसाबले उनीहरू अगाडि बढिरहेको अवस्थामा खर्च गर्ने चाहिँ तपाईँले ठाउँ बनाउनु पऱ्यो नि त. विश्वमा भएका यति धेरै तपाईँ यहाँ लस एन्जलसका क्षेत्रहरू हेर्नुहोस्, न्युयोर्कमा हेर्नुहोस्, वासिङटन डिसीमा हेर्नुहोस्, बाहिर लन्डन हेर्नुहोस्, फ्रेङ्कफर्ट हेर्नुहोस्, यी सबै कुराहरू टुरिज्मका सम्भावना भए त्यो त एउटा एक नम्बरमा त्यो हुनैपर्छ. र मैले अघि नै भनेको पनि तपाईँलाई जुन हामीसँग भएको प्रडक्टहरू चाहिँ र मेटेरियल मात्रै हुन् है, यो किन हामीले त्यसलाई प्रडक्टको रूपमा बनाएर हामीले बेच्न सकेकै छैन. जुन यो विश्व मार्केटमा टुरिज्मका जति पनि प्रडक्टहरू छन् यो प्रडक्ट भनेर तपाईँले फेरि यो अब ट्राय यो जुन हामीसँग भएको टुरिज्मका जति पनि सेक्टरहरू छन् त्यो सबै के सबै रुवा त होइनन्, तर के भने जति हुनुपर्ने हो जुन हिसाबको प्रडक्ट एउटा हुनुपर्ने हो, जुन हिसाबको प्रडक्ट चाहिँ अमेरिकन यो विश्व मार्केटमा धनी देशका मान्छेहरूले चाहन्छन्, जुन सुविधा होइन, जुन किसिमको सेक्युरिटी, जुन किसिमको उनीहरूले खर्च गर्ने एउटा वातावरणको सिर्जना गर्न सक्ने अवस्था चाहिँ भएको छैन. त्योमा प्राइभेट सेक्टर पनि धेरै पछाडि चुकेको छ. उनीहरूले आफ्नो जस्तो सर्टेन 200 उनीहरूको कस्टमर होला, 400 कस्टमर होला, 400 कस्टमरको फलो गरिरहेको छ, त्यसैबाट उनीहरूले पैसा कमाइरहेको छ. त्योमा म पनि पर्छु होला, मेरो पनि टुरिज्म लाइनको व्यापार छ, तर हामी त्यतिमा मात्रै रमाइरहेका छौँ. हामी त्यतिमा नरमाइकन हामीले साझा सवालमा र देशको आर्थिक उन्नति र देशको आर्थिक समृद्धिमा कसरी चाहिँ अरू पनि काम गर्न सकिन्छ, आफ्नो लगायत अरू पनि के हुन्छ भन्ने कुरोमा चाहिँ सबैले अलिकति सोच्ने बेला आएको छ. र त्यो हिसाबको सजेसन प्राइभेट सेक्टरले गभर्मेन्ट लेभलमा दिनुपर्छ, कहाँनिर सुधार गर्नुपर्छ, र त्यो गभर्मेन्टले पनि प्राइभेट सेक्टर आएको सुझावहरूलाई चाहिँ यो हेरेर अवलोकन गरेर यसलाई मनन गरेर कहाँनिर सुधार गर्दाखेरि चाहिँ भोलिको दिनहरूलाई सजिलो हुन्छ, त्यो कुरो चाहिँ गर्नुपर्छ भन्ने मलाई लागिरहेछ. अमेरिकाबाट नेपालमा लगानीको सम्भावना खोज्ने काम पटक पटक भएको छ र ती प्रयासहरू जस्तो कोड्याक कम्पनी पहिला फर्कियो, त्यसपछि हालसालै जलस्रोतमा लगानी गर्न गएको एउटा समूह फर्कियो, लगानीमा इच्छुक छ तर त्यसलाई मेटरलाइज अथवा एउटा कङ्क्रिट एमओईको तहमा अथवा इन्भेस्टको तहमा अथवा प्रडक्सनको लेभलमा अथवा फाइनल स्टेजमा कहिले पनि पुग्न सकेका छैन.
यसलाई मेट्रलाइज गर्ने अथवा उत्पादनमुखी बनाउन र अमेरिकन लगानी भित्र्याउनको लागि के गर्नु पर्ला र त्यो सम्भावना कति हदसम्म सफल होला? तपाईँले यो कुराको कुरा लिनुभयो, अहिले भर्खरै एउटा चाहिँ लस एन्जलसकै कम्पनी हो जो चाहिँ हाइड्रोमा लगानी गर्न एक वर्ष डेढ वर्ष अगाडिदेखि पेपरको कागजी प्रक्रियामा लागिरहेको थियो र अहिले उसले अन्तिममा आएर यो कागजी प्रक्रिया चाहिँ एकदम झन्झटिलो भयो, यी कुराहरू गर्न नसक्ने अवस्था भयो, हामी यहाँ गर्न सक्दैनौँ भनेर फर्केको अवस्था छ। र अरू जति पनि यी भनेको जस्तो तपाईँको मल्टिनेसनल कम्पनीहरू हो, यिनीहरूलाई अवसर दिनु पर्थ्यो। सरकारले कसरी उनीहरूलाई चाहिँ त्यहाँ बस्ने वातावरण बनाउने, लगानी त्यहीँ गरेर उनीहरूले लगानी त्यहीँ गर्ने, त्यसपछि यसको रिटर्नबाट चाहिँ जनता, लोकल जनतादेखि लिएर गएर सरकारसम्मले कसरी फाइदा लिने, कसरी बेनिफिट हुने भन्ने कुराहरू सोच्नुपर्ने अवस्था थियो। तर त्यो कम्पनी अब यी अघि नै मैले भने तपाईँको पूर्वाधार त उनीहरूले आफै विकास गर्न सक्थ्यो, हाइड्रो चलाउने त्यत्रो जुन जसले चाहिँ बिलियन डलर चाहिँ खर्च गर्छु भनेर लागिरहेको कम्पनीहरू उनीहरूले आफूले तयार गर्न सक्थ्यो। तर के भने कागजी प्रक्रिया झन्झट भयो, त्यहाँका चाहिँ रिटर्नका कुराहरू, यो चाहिँ भोलि चाहिँ नभएको अवस्थामा फर्किन सक्ने वातावरणहरू, यी धेरै कुराहरू चाहिँ भयो भनेर उनीहरूले एउटा चाहिँ एक हिसाबको पेपरहरूमा आइरहेको कुरा हो। तर जहाँसम्म लाग्छ सरकारले यो कुरालाई मनन गरेर आउने दिनहरूमा चाहिँ यस्ता किसिमका लगानीहरूलाई कसरी सुरक्षित बनाउने, कसरी त्यस्तो किसिमको मल्टिनेसनल कम्पनीहरू आइसकेपछि इन्ट्रेस्ट देखाइसकेपछि भोलि फर्केर नजाने भन्ने किसिमको वातावरणमा काम नगरेको होइन, गरिरहेको छ। तर पनि अब यो तपाईँको भन्नुहोस् एउटा नियमहरू हुन्छ, त्यो नियमहरूलाई नियमभन्दा बाहिर गएर कसैले पनि काम गर्न सक्दैन। त्यस्तो किसिमको झन्झटिलो जसले फिल गरेको छ, जुन कम्पनीहरूले यहाँ हामीलाई कागजी प्रक्रिया धेरै भएको छ, उनीहरूले उठाएको क्वेसनहरूलाई कसरी सहजीकरण गर्न सकिन्छ, त्यस्तो मुद्दाहरूलाई चाहिँ एड्रेस गर्नुपर्ने बेला आएको छ। सरकारले गैरावासी नेपालीहरूलाई लगानीको ढोका खुला गरेको छ र विशेष गरी क्षेत्र नै तोकिदिएको छ कि अहिले महत्त्वपूर्ण हाइड्रो पावर र ठुला राजमार्गहरूको आयोजना, जस्तो काठमाडौँ मकवानपुर टनल प्रोजेक्ट पनि गैरावासी नेपालीहरूलाई लगानीको ढोका खोलिदिएको छ, हाइड्रो पावरमा पनि लगानी खोलिदिएको छ। तर अमेरिकामा बस्ने नेपालीहरू चाहिँ अन्य प्रवासी नेपालीहरूको तुलनामा कुरा ठुला कुरा गर्ने तर लगानीमा एकदम न्यून स्तरको अवस्था रहेको छ। यसलाई सहजीकरण गरेर नेपालमा अथवा मातृभूमिमा लगानीको वातावरण बनाउन अथवा लगानी भित्र्याउनलाई तपाईँको तर्फबाट के कोसिस हुनसक्छ र यहाँ बस्ने नेपाली मूलका अमेरिकनहरूलाई कसरी कन्भिन्स गर्न सकिएला? र एनआरएनको अवस्था अलिकति बाहिरको भन्दा हामीहरू एनआरएनमा अलिकति पछाडि छौँ भन्ने सबैले महसुस पनि गरेको छ र त्यसलाई त्यो अवस्थाबाट अलिकति माथि उठेर काम गर्नुपर्छ र एनआरएन अमेरिका चाहिँ एज अ स्ट्रङ एउटा चाहिँ लिडरसिपमा हुनुपर्छ र जसले चाहिँ आजको विश्वलाई, जुन विश्व मार्केटलाई चाहिँ अमेरिकाले हाँकिरहेको अवस्थामा एनआरएन जस्तो एउटा चाहिँ एउटा शक्तिशाली चाहिँ एउटा जुन संस्था हो, त्यस्तो संस्था अमेरिकामै आफै कमजोर अवस्थामा गुज्रिरहेको अवस्थामा यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा एउटा हामी सबैको चासोको विषय हो। अहिले सबै जति बुद्धिजीवीदेखि लिएर गएर एनआरएनमा पहिला काम गरेका सबै साथीहरूको त्यो छ। तर अब लगानी गर्ने हिसाबमा एनआरएन अमेरिकाले लगानी गर्नुपर्छ भनेर अहिले पनि अब सायद हाम्रो चाहिँ टेक्सासमा त्यो एउटा संस्था पनि दर्ता भएछ, त्यसमा अहिले $1200 सब धेरै जसो साथीहरूले पैसा पनि जम्मा गरिरहनु भएको छ र त्यो अगाडि बढ्ने क्रममा छ। तर त्यसको आधिकारिक त्यो $1200 अथवा त्यो गरेर प्रत्येक व्यक्तिसँग उठाउने पैसाहरूको भन्दा पनि हामीलाई ठुलो पैसाको आवश्यक हो। सानो स्केलमा हामीले सबै पब्लिकलाई समेट गर्न सकिन्छ, हजार हजार डलर मागेर सबै अहिले करिब भनौँ अब 2-3 लाख नेपाली बस्छन् भन्ने अनुमान सबैले गरिरहेको अवस्थामा, हामीसँग डाटाहरू त्यति कम्प्लिट डाटा नभए पनि आधिकारिक मान्छेहरू नै अहिले तपाईँको 70-75 हजार आधिकारिक मान्छेहरू अमेरिकामा चाहिँ सिटिजनसिप लिएर बसेका र एमबेसीमा अब सरकारमा भनौँ न तपाईँको जुन दर्ता भएर आएका छन् जसलाई जसरी चिनिएको छ, ती मान्छेहरूलाई सम्मान पनि एउटा व्यक्ति बराबरको $5,000-$10,000 मात्रै इन्भेस्ट नेपाल लान सक्यो भने ठुलो चाहिँ लगानी जान्छ र त्यतिले मात्रै त पुग्दैन। यहाँ जुन व्यापार गरेर तपाईँलाई थाहै छ अमेरिकामा व्यापार गर्न एकदम धेरै गाह्रो छ, पुँजीको अभाव यहाँ जहिले नै भइरहन्छ, सबै कम्पनीहरू मल्टिनेसनल छन्, सबैको चेन छ, एउटा व्यक्तिले कसैले नि यहाँ व्यापार गर्ने सुरु गर्ने क्रममा चाहिँ जहिले पनि फाइनेन्सियल को चाहिँ एउटा चाहिँ जुन ट्याकल उसले फेस गरिरहेको हुन्छ त्यो चाहिँ उसको एउटा भनौँ न व्यापार गर्नलाई गाह्रो पर्ने अवस्था हो एउटा जुन स्मल बिजनेस गर्नको लागि। अब बाहिरको देशमा के हुन्छ भने मानिसहरू बाहिरबाट त्यहाँ गएका हुन्छन्, भएका मानिसहरू
नर्मली त्यहीँ नै बसोबास नगरिकन नेपाली फर्किने वातावरणमा धेरै छन् भने अमेरिकाको जहाँसम्म लाग्छ धेरै मान्छेहरू यहाँ बसेका छन्। यहाँको कागजी सुविधा अलिकति भएको हिसाबमा यहाँ नबसे पनि एउटा ग्रिन कार्ड सरकारले दिने, ग्रिन कार्ड बस्न दिने अनुमति, यसको आधारमा पनि मानिसहरूले यहीँ व्यापार व्यवसाय अथवा काम अथवा घर किनेर बस्ने अथवा यस्तो हिसाबमा चाहिँ इन्भेस्टहरू यहाँ पनि यहीँ धेरै भइरहेको छ भन्ने चाहिँ हामीले नि फिल गरिरहेका छौँ। जसले गर्दा चाहिँ तपाईँको यो भोलिका आउने दिनहरूमा आवश्यक परेको खण्डमा र यो चाहिँ एनआरएनहरूले एउटा राम्रो पहल गर्यो भने यस्तो किसिमको लगानीहरूलाई एकमुष्ट लगानी बनाएर सुरक्षित लगानी चाहिँ नेपाल लान सकिन्छ। जुन अघिको समस्या जुन भनियो, जुन कागजी झन्झटको कुराहरूले, कागजपत्रको जुन मिलाउनु पर्ने धेरै किसिमको जुन पोइन्टहरू छ, यी कुराहरू नमिलेको अवस्थामा मल्टिनेसनल कम्पनी फर्किरहेका छन्। यस्ता न्युजहरू पत्रक पत्रिकाले फालिरहेको छ बाहिर, जसले गर्दा यहाँका मानिसहरू सबै पैसा उठाउन त्यही हो। अब समस्या त हुन्छ, उनीहरूले पनि $50,000 दिएला, $1,00,000 दिएला लगानी गर्न लैजाला, तर भोलि पैसा कसरी आउँछ? ठुलो कम्पनीले जस्तो किसिमको सोचाइरहेको छ, जुन हिसाबको न्युजहरू बाहिर आउँछ, सानो अवस्थामा लगानी गर्ने इन्भेस्टरहरूले पनि सोध्ने कुरो त्यही हो, मेरो लगानी कसरी सुरक्षित हुन्छ भन्ने कुरोको चासो त सबैलाई हुन्छ। त्यही अवस्थालाई चाहिँ हामीले यी समस्याहरू समाधान गरेर एनआरएनको पहलमा यी कुराहरूलाई चाहिँ बिस्तारै हामी अगाडि बढाउन कोसिस गर्नेछौँ। र हिजोको दिनमा पनि भएको हो, तर एनआरएन आफै अस्वस्थ भइरहेको अवस्थामा यो अहिले तपाईँले देखिरहनु भएको छ। यो अवस्थालाई पार गरेर एउटा चाहिँ नयाँ नेतृत्व आयो र एउटा चाहिँ भिजन सहितको कोही नेतृत्व आयो भने त्यो नेतृत्ववर्गलाई हामी सबैले बुद्धिजीवी यो वर्गदेखि लिएर लगानीकर्ता, व्यापारी, व्यवसायी सबै मिलेर एक किसिमको लगानीलाई चाहिँ नेपाल लानुपर्छ, त्यसमा चाहिँ हामी पहल गर्छौँ। त्यो पहल भनेको हाइड्रो हुनसक्छ, टुरिज्म हुनसक्छ, होटल व्यवसाय हुन्छ, कुनै न कुनै किसिमको एउटा चाहिँ लगानी चाहिँ नेपालमा भित्र्याउने, अमेरिकाले आफ्नो किसिमको पहिचान बनाउँछ भन्ने चाहिँ मैले आशा लिएको छु। अमेरिकाको हरेक राज्यमा छरिरहेका नेपालीहरूको साझा जिज्ञासा छ, समस्या छ। त्यो समस्या भनेको राहदानीको, जस्तो कतिपय नेपालीहरूले अमेरिकन नागरिकतालाई स्वीकारेका छैनन् र ठुलो सङ्ख्यामा रहेका ती नेपालीहरूको राहदानी नवीकरणको प्रक्रिया चाहिँ साह्रै झन्झटिलो भयो, यो ठुलो देश छ भनेर गुनासो गरिरहेछन्। त्यस्तै उनीहरूको जन्म दर्ता, विवाह दर्ता जस्ता डकुमेन्टहरू पनि प्रमाणित गर्ने समस्याले ठुलो समस्यामा रहेका छन् नेपालीहरू, अन्यलमा रहेका छन् र अप्ठ्यारो झेलिरहेछन्। त्यसलाई चाहिँ एज अ वाणिज्य दूतको हैसियतले तपाईँले कसरी यो समस्यालाई सहजीकरण गर्न सकिएला, अथवा ती समस्यामा परेका मान्छेहरूलाई तपाईँ कसरी सम्बोधन गर्नुहुन्छ? तपाईँले उठाउनु भएको प्रश्न एकदम जायज प्रश्न हो। यो जस्तो 50 स्टेटमा रहेका हरेक नेपालीहरूले अहिले साधारण एउटा चाहिँ पेपरलाई सर्टिफाई गरेर नेपालमा पठाउनु पर्ने वातावरणदेखि लिएर राजधानी नवीकरण गर्ने कुराहरू उठिरहेका छन्। हामीले यहाँ गर्दा नि हुँदैन, यहाँ तपाईँले नि गरिदिनुहुन्छ कि भनेर हामीलाई पनि क्वेसन आइरहन्छ, फोन आइरहन्छ। तर के छ भने यो राजधानी चाहिँ अहिले त एम्बेसीमा पनि बन्दैन, हामीले कलेक्सन गरेर नेपालमै पठाउनुपर्छ। हामी चाहिँ त्यो जुन एमआरपी पासपोर्ट अहिले अब जस्तो 2015 नोभेम्बरबाट उता चाहिँ जुन लागू पनि हुने होला छैन, त्योभन्दा अगाडि बनाउनुपर्छ भनेर जुन साथी सबैलाई हामीले सर्कुलर गरिरहेको अवस्थामा अहिले चाहिँ एमबिसीमा भिड धेरै छ। एमबिसीमा भिड धेरै भएकि र त्यो नेपाल गएर त्यसमा तपाईँ 3 महिना त बनेर आउन लाग्छ, मिनिमम 3 महिना भने। अब यो चाहिँ अहिलेको समस्या भयो, एमआरपीको समस्या अहिलेको भयो। तर आउने दिनमा यदि त्यो राजधानी नवीकरण गराउने, यो चाहिँ पासपोर्टहरूलाई जस्तो यो आधिकारिक पेपरहरूलाई सर्टिफाई गर्ने यो कुराहरू गर्न हामी तयार छौँ, तर यो कुरो गर्नलाई एमबिसी र मन्त्रालयले हामीलाई अधिकार दिनु पऱ्यो। त्यो कि त्यहाँभित्र रहेर यो क्षेत्रभित्र रहेर हामीले यो काम गर्नुपर्ने अधिकार चाहिँ पाउनुपर्छ। अहिले यो अवस्थाको सेटअप हामीले गरेका छैनौँ, अहिले भइसकेको छैन। तर भोलिका दिनमा कुनै पनि अवस्थालाई यी जुन जनगुनासो छ, जुन पब्लिकको कामहरू यहाँ चाहिँ यसरी बसिरहेको छ, अगाडि पनि बिचमा एमबिसीमा कुरा भएको थियो, हामीलाई यो कुराहरूको व्यवस्था मिलाएर पठाइदिनुहोस्, हामी यहाँ चाहिँ ना यो जुन सर्टिफाई गर्ने काम र पासपोर्टको लागि सबै सङ्कलन गर्ने काम र भिसा लगाएर यहाँबाट जान चाहने जति पनि विदेशीहरू हुनुहुन्छ, नेपालीहरू हुनुहुन्छ, जसलाई भिसाको आवश्यक पर्छ, त्यो भिसा हामी यहाँ दिन सक्छौँ र त्यसको लागि हामी काम गर्न तयार छौँ। त्यो वातावरणको सिर्जना हुँदैछ र हामीले पहल पनि गर्दैछौँ। अस्ति नेपालको भिजिटमा पनि हामीले मन्त्रालयमा यही कुराहरू राखेका छौँ, हामीलाई यो समस्या छ, एमबेसीको थ्रुबाट यो बनाएर जति पनि अनरी काउन्सिलरहरू हुनुहुन्छ अहिले विभिन्न सहरहरूमा, उहाँहरूलाई यो सुविधा उपलब्ध हुनुपर्छ भन्ने किसिमको माग हामीले अगाडि बढाएका छौँ र अब अरू साथीहरूलाई पनि यो सर्कुलर भएको छ, हामी चाहिँ काम गर्न तयार छौँ त्यसमा। प्रत्येक 2 वर्षमा गैरावासीहरू नेपालीहरू देश फर्किन्छन्, सम्मेलन गर्छन्, विशेष गरी अमेरिकाबाट जाने नेपालीहरू पनि नेपालमा गएर अर्थबुद्धि दिने, ठुला ठुला लगानीका कुरा गर्ने, तर त्यसको रिजल्ट चाहिँ अहिलेसम्म आएको छैन र देशमा बस्ने मान्छेहरू एक खालको राजनीतिक सङ्क्रमणका बिचमा आशा गरिरहेछन्। प्रवासमा रहेका नेपाली लगानीकर्ताहरूले चाहिँ देशको विकासमा साझेदारी जनाउनेछन् र देशको मुहार फेरिन्छ भन्ने कुरा चाहिँ अझै गफ जस्तो ठान्छन्। यो अवस्थामा अमेरिकाको सन्देश अहिले स्वदेशलाई के छ?
यो क्वेसन अब जस्तो तपाईँहरूले हामीले बुद्धिजीवी जति पनि सरकारहरूले देखेका छ इन्डियामा जति पनि डेभलपमेन्टहरू भयो उनीहरू सबै यहीँ बसेका अमेरिकनहरू स्पेसल अथवा विदेशमा बसेका भारतीयहरूले ने भारतमा फर्केर उनीहरूले विकास गरे चाइनामा त्यही भएको हो अनि यो अवधारणालाई चाहिँ हामीले पनि बुझेका छौँ देखेका छौँ सरकारमा बस्ने र माथिल्लो तहमा बसेर राजनीतिक हिसाबको कुराहरू गर्ने परराष्ट्र मन्त्रालय सबैलाई यो कुराहरू थाहा छ तर हामीले यो अवस्थाको सिर्जना गर्नुपर्छ कि बाहिर बसेका जति पनि नेपालीहरू हुनुहुन्छ एनआरएनहरूलाई त्यो सुविधाहरू उपलब्ध गराउनुपर्छ जस्तो ड्युअल सिटिजनसिपको कुराहरू आएको छ त्यसमा के गर्न सकिन्छ कस्तो किसिमको त्यसमा चाहिँ ल भनौँ न एउटा किसिमको नीति नियमहरू तर्जुमा गर्ने र कुन हिसाबले ती व्यक्तित्वहरूले चाहिँ लगानी ल्याउन सक्छन् अहिले विदेशमा बसेको नेपालीहरूसँग सायद $1-2 लाख $2-4 लाख सबैसँग भएको अवस्थाहरू हुनसक्छ म्याक्सिमम मान्छेहरूसँग जसले व्यापार व्यवसाय गर्नुभएको छ जागिर खानुभएको छ राम्रो छ उहाँहरूको पैसा एक किसिमले फ्रिजी नै हो अमेरिकामा ब्याङ्कमा राख्नुभयो भने तपाईँलाई 2% 5.5 त त्यो पनि आउँदैन अहिले त 0.2, 0.25 चाहिँ इन्ट्रेस्ट दिन्छ भने त्यस्तो अवस्थामा पनि ब्याङ्कमा पैसा राखेर बस्ने नेपालीहरू थुप्रै हुनुहुन्छन् जहाँसम्म हामीलाई लाग्छ अब त्यो इन्भेस्ट भनेको के तपाईँको अब घरमा एउटा चाहिँ घर किनेर गर्नुपर्ने अवस्थाहरू हुन्छ अब ठुल्ठुलो लगानीहरू बसिरहेको अवस्थामा त्यो चाहिँ प्यासिभ भइरहेको छ अब त्यस्तो किसिमको लगानीहरूलाई चाहिँ यो मातृभूमिको एउटा चाहिँ आर्थिक समृद्धिको लागि गर्नुपर्छ भनेर एनआरएनको थ्रुबाट अथवा व्यक्ति आफैले पनि गर्छन् व्यक्ति आफैले नगरेको अवस्थाहरू चाहिँ छैनन् व्यक्ति आफैले चाहिँ धेरै किसिमका लगानीहरू गरिरहेका छन् देशमा स्कुल कलेजदेखि लिएर गएर तपाईँको चाहिँ सेनिटेसन यो चाहिँ भनौँ न अरू किसिमको उद्योग धन्दाहरू बनाउने कुराहरूमा अब यो बालबच्चाहरूलाई पढाउने उनीहरूलाई चाहिँ संरक्षण गर्ने कुराहरूमा धेरै लगानीहरू व्यक्तिको तर्फबाट धेरै गएको छ तर सामूहिक र एउटा देशले चाहेको र देखिने हिसाबको लगानीहरू चाहिँ गएको छैन र त्यसलाई चाहिँ हामीले चाहिँ जुन हिसाबले सरकारले जस्तो इन्डियाले जुन प्रगति गरेको छ चाइनाले जुन गरेको छ यी लगानीहरू त्यही देशमै मात्रै भएका होइनन् त्यो लगानी बाहिरबाटै आएका हुन् र ती बाहिर आएबाट आएका लगानी भनेका तिनै व्यक्तिहरू हुन् जो विदेशमा बसेका छन् जसले विदेशमा गएर बसेर दुई पैसा कमाएका छन् त्यस्ता व्यक्तिहरूको सामूहिक लगानी गएर अहिले देशले चाहिँ काँचुली जुन एउटा आर्थिक समृद्धि गरेको अवस्था हो भने त्यो अवस्थालाई हामी कसरी क्यास गर्न सकिन्छ भनेर त्यो पनि हामीले देशले प्राइभेट सेक्टरले र एनआरएनहरूले यसमा विशेष पहल गरेर यो कुराहरूलाई चाहिँ सरकारलाई बुझाउन सक्नु पऱ्यो र यो पब्लिकहरूलाई बुझाउन सक्नु पऱ्यो र यो अवस्थाको कामको वातावरणको सिर्जना गर्नु पऱ्यो संविधान निर्माणको अन्तिम चरणमा छ देश मतलब प्रक्रियामा छ यो अवस्थामा अमेरिकामा बस्ने नेपालीहरू जो एक थरी अमेरिकाकै नागरिकता लिइसके तर धेरै बहुसङ्ख्यक नेपाली मूलका अमेरिकनहरू यहाँको नागरिकता अस्वीकार गरेर अझै नेपाललाई सम्झिने पक्षमा छन् तिनीहरूलाई यो बन्ने संविधानले कसरी सम्बोधन गरोस् अथवा अमेरिकी नेपालीहरू चाहिँ अब बन्ने नेपालको राजनीतिक प्रक्रिया राज्यको पुनर्संरचना अथवा संविधान बन्ने प्रक्रियामा कसरी सम्बोधन होस् भनेर चाहन्छन् नेपाली मूलका अमेरिकनहरू जो विदेशमा अमेरिकामा बसिरहेका छन् उनीहरूले अब बाहिरको कुराहरू नेपालमा जाँदाखेरि भन्छन् यिनीहरू चाहिँ दुईवटा किसिमको चाहिँ अधिकार खोज्न लडिरहेका छन् अमेरिकामा पनि राज गर्न चाहन्छन् नेपालमा पनि राज गर्न चाहन्छन् भन्ने गुनासोहरू आछ भन्ने पनि सुनिन्छ त्यति नभएर जुन हिसाबले अहिले जुन संविधान बन्दैछ त्यसमा चाहिँ विदेशमा रहने नेपालीहरूको एक किसिमको चाहिँ सम्बोधन हुनुपर्छ जसले चाहिँ हामीलाई लगानी भित्राउनलाई चाहिँ एउटा किसिमको आकर्षण एउटा किसिमको चाहिँ सहुलियत एउटा किसिमको आह्वान अनुरोध यस्ता किसिमका कुनै न कुनै कुराहरूले संविधानले पनि ती कुराहरूलाई एड्रेस गर्नुपर्छ कि जो भोलि लगानी नेपाल भित्रियोस् उनीहरूलाई सुविधा कुनै न कुनै हिसाबमा दिनुपऱ्यो डुअल सिटिजनको कुराहरू आइरहेको छ त्यो सम्भव छ कहाँसम्म सम्भव छ र कसरी गर्न सकिन्छ त्यो दिँदा फाइदा हुन्छ भनेर हामीले नि भन्ने गरेका छौँ र अरू धेरै एनआरएनहरूले नि भन्ने गरेका छन् अमेरिका बेलायत अस्ट्रेलिया लगायत विभिन्न मुलुकहरूमा चाहिँ बाहिर नेपाल बाहिर चाहिँ जुन हाम्रो सार्क बाहेक अरू देशलाई दिँदाखेरि फाइदै हुन्छ भन्ने चाहिँ सबैको धारणा एउटा छ अब सरकारले त्यो विषयमा कसरी चाहिँ एउटा पहल गरिरहेको छ प्राइभेट सेक्टरले त्यसलाई कसरी लबिङ गरिरहेको छ त्यो कुरा एउटा इस्युहरू भइरहेको अवस्था अहिलेको लागि छ भने अब अहिले आउने संविधानमा चाहिँ यी कुरा लगायत लगानीलाई मेन कुरो हामीले हेर्नुपर्ने भनेको अहिलेको लगानी हो र त्यो लगानी कसरी सुरक्षित छ कसरी लगानी आउन सक्छ र त्यो कसरी सुरक्षित छ भोलि कसरी त्यो रिटर्न पनि एउटा चाहिँ एउटा सम्भावना छ यसको रिटर्न पनि सहुलियत रूपमा जान सक्छ भन्ने कुरो देख्नुपर्छ मैले तपाईँलाई भन्न खोजेको कुरो केमा हो भने यदि लगानी गर्ने कोही जान्छ त्यो एनआरएन होस् अथवा नेपालमा होस् अथवा बाहिर कसरी थर्ड कन्ट्रीबाट कहीँबाट गए पनि उसले गरेको लगानीको रिटर्न त जसलाई पनि चाहिन्छ
यदि त्यहाँ रिटर्न आउँदैन भने लगानी गर्दैन. तर लगानी गर्ने पनि तपाईँको ठाउँहरूमा आफ्नो मातृभूमिको आर्थिक समृद्धिको लागि म केही गर्छु, म त्यहाँ लगानी गर्छु र सर्टेन पर्सेन्ट ट्याक्स तिरेर त्यो अवस्थालाई त्यहाँ जुन पूर्वाधारहरू यी कुराहरूलाई को अवस्थामा पनि लगानी गरेर अगाडि लिएर आउँछु. त्यसमा बचेको पैसा मैले कमाएको मेरो कमाइको भरमा यहाँ आउँछ भन्ने हो नि. जस्तो अहिले तपाईँले देखिरहनु भएको छ यहाँको इन्भेस्ट अमेरिकाको अथवा विदेशको कुनै पनि इन्भेस्टमेन्ट भनेको 4-5% 6% भनेको हाई इन्भेस्टमेन्ट हो, भनेको रिटर्न हो सरी. अब त्यो रिटर्न सायद नेपालमा यदि कसैले गर्छ भने त्यसको रिटर्न हाम्रो भनेको 15-20%, 25-30% हाराहारीमा सेक्टर वाइज फरक छ. भनेपछि लगानी त त्यहाँ गर्दा धेरै फाइदा छ नि त. तर त्यो अवस्था सर बुझेर प्राइभेट सेक्टर र को पहलमा एनआरएनको पहलमा सरकारसँग लबिङ गरेर यो कुराहरूलाई अगाडि लिएर आउनुपर्छ र त्यो लगानीलाई चाहिँ सुरक्षित रूपमा त्यहाँ चाहिँ लगानी गर्ने वातावरणको सिर्जना आउने दिनहरूमा र एनआरएनहरूलाई चाहिँ आउने संविधानमा पनि सम्बोधन गर्नुपर्छ भन्ने चाहिँ त्यो मेरो भनाइ. धन्यवाद.